दुनियाँथरीको त्यो रकेट साइन्सै छैन क्या यसमा, बुझ्नुभयो? रकेट साइन्सै छैन। मलाई त्यस्तो लाग्छ है, इलियासँग जोडिएर आएको, ओहो इलियासँग जोडिएर अहिलेलाई गीत सुनाएर, होइन यही हो नि त कम्बिनेसन, एउटा यो हो नि त। होइन तपाईँहरूको साथ छ, म एकदम दिलदेखि आई लभ यु, होइन मैले भन्न खोजेको मेन प्रगति चाहिँ यसरी हुन्छ है। मैले एउटा तपाईँहरूलाई त्यो धेरै कुरा गरेर हुने केही पनि होइन क्या, सिधै कुरा भन्छु क्या म, यसलाई ठोक्वा गरेर राख्नुहोस् तपाईँहरू, धेरै कुरा गरेर चाहे जहाँसुकै होस् जुनै पनि ब्रोडमा होस् म देख्छु यताउति हुने केही पनि होइन, आएको म्युजिकबाट हो, मन पराएको म्युजिकले हो, यसलेसँग जोडेर पनि हो प्लस म्युजिक पनि हो, मेन कुरा म्युजिक हो, होइन रेस्पेक्ट पाएको जे गरेको भने म्युजिक हो, यसलेसँग जोड यसलाई नै अगाडि थप अपग्रेड गर उठाउन पाइरहेको छुइनँ। तपाईँलाई थाहा छ म कहाँ कहाँ कति बिजी छु, कता कता गइरहेको छु, होइन एउटा गीत उठाउनको लागि केही पनि एक दिन दुई दिन त लाग्छ, होइन मैले टाइम दिन सकिरहेको छैन, त्यो आफ्नो ठाउँमा छ, होइन र म गर्ने गर्ने गर्नुपर्ने कर्तव्यहरू मैले सकेसम्म मैले निभाइरहेको छु, होइन मेरो भनाइ चाहिँ यति मात्रै हो क्या है, कुरो बुझ्नुहोस्, म चाहिँ यही भन्छु, बस इन्जोय द सङ, होइन पोजिटिभ कुरा गर्नु स्वाभाविकै छ, सबैले मिलेर पोजिटिभ कुरा ब्रोडमा चलाउनु त एकदम बेस्ट बेस्ट हो, तर मैले चाहिँ एक्चुअलमा हुने चाहिँ कुरा भन्दैछु है, त्यो तपाईँहरूको सिर्फ साथ चाहिन्छ, गर्ने चाहिँ फेरि मैले हो क्या, साथ चाहिँ चाहिन्छ होइन, मैले गरिनँ भने फेरि तपाईँको साथले पनि हुँदैन, फेरि यस्तो छ फेरि हेर्नु है, मैले गर्दै गरिनँ म यस्तै पाराले बसेँ भने तपाईँको साथ दिएर मात्रै हुन्छ मलाई, हुँदैन नि त, गर्ने चाहिँ मैले हो कि 80% मेरो हातमा छ क्या, साथ त तपाईँहरूको यत्तिकै पनि छ नि त यार, होइन सबैलाई चित्त बुझाएर बस्नु पनि त, सबैको चित्त बुझाएर म बस्न सक्छु, एक वचन मिठो बोलेर सोधेको छ सुरेश भाइ तिमीलाई के छ, ठिक छ सबै कुरा राम्रो छ भनेर कसैले सोध्छ, सबैले आफ्नो समस्या मात्रै लिएर आउँछ के, दिस इज नट गुड के, ओके गाइज, यस्तो कुराहरूलाई बुझ्नुपर्छ, तपाईँहरू नबुझे कसले बुझ्छ र, होइन किरादेखि फट्याङ्ग्रादेखि हात्तीसम्मका कुराहरू मेरै कानमा आउनुपर्छ, होइन जुन कुराहरू त्यहीँ सल्टिनुपर्ने कुराहरू हो कि, होइन जुन कुराको कुनै औचित्य पनि छैन कि, त्यस्तो कुराहरू तपाईँहरूले सम्हाल आफैभित्र गुमनाम गरिदिनुपर्छ क्या, त्यस्तो कुराहरू क्या, तपाईँहरू सच्चा रूपले मेरो प्रगति चाहनुहुन्छ नि, होइन मेरो प्रगति चाहनुहुन्छ तपाईँहरू, होइन र म आज यहाँसम्म आएँ, जति आएँ मेरो दिल दिमागले जतिसम्म भ्याएँ, यस्तो गर्नुपर्छ यस्तो गर्नु हुँदैन भनेर मैले त्यो हिसाबले गरेर आएँ, र अगाडि पनि म तपाईँहरूको सल्लाह सुझावमा तर मेरो तरिकाले बढ्न चाहन्छु क्या, मलाई त्यसमा चाहिँ सपोर्ट गर्नुहोस् क्या तपाईँहरूले, बुझ्नुभयो, सुरेश भाइले अब यो गर्नुपर्छ, सुरेश भाइले यो गर्नुपर्छ, त्यो गर्नुपर्छ, यो गर्नुपर्छ, यस्तो होइन क्या, दिस इज नट गुड, यसरी हुँदैन क्या, सुरेश भाइलाई पनि त अलिअलि थाहा होला नि सुरेश भाइले के गर्नुपर्ने, होइन त्यो कुरामा पनि तपाईँहरू सबैले बुझ्नुपर्छ है, यो कुरा तपाईँहरूले ब्रोड खोल्नुभयो, मैले केही भने केही भने नखोल पनि त भन्न सक्थेँ नि त, राम्रो कुरा गर्नुहोस् हजुर, राम्रो कुरा बोल्नुहोस् भने, ब्रोड चलाउनु भयो, सबै कुरा गर्नुभयो, होइन राम्रो हो क्या, मैले तपाईँहरूलाई कहिले पनि रोकिनँ कि, प्लिज मेरो बारेमा बोल्नै पर्छ भनेर पनि मैले भनिनँ, होइन आउनुहोस् सबै ब्रोडलाई भन्दैछु म, होइन भनेको छुइनँ मैले, होइन बोल्नुहुन्छ ओके, फलाना ठाउँमा ब्रोड खोल्न चाहन्छु भइहाल्छ नि, खोल्नुहोस् न, होइन तपाईँको आफ्नो ब्रोड हो, त्यसलाई आफ्नो हिसाबले चलाउनुहोस्, होइन ब्रोड चलाउनुहोस् क्या, सुरेश लामालाई चलाउने कोसिस चाहिँ नगर्नु क्या, म चाहिँ यही भन्छु क्या, किनकि म गर्छु जे गर्छु म ठिक हिसाबले गर्छु क्या, होइन त्यो चाहिँ राम्रो होइन कि, ओके गाइस म यति भन्न चाहन्छु क्या, ओके त्यस्तो होइन के, बुझ्नु पनि ठिक छ नि साथीहरू, म हेर्नुहोस् सिधा मान्छे सिधा कुरा गर्छु है,
कसैको केही बिग्रिँदैन यहाँ, थाहा छ? तपाईँले एउटा बोल्नुहुन्छ, फलानाले एउटा बोल्नुहुन्छ, ढिम्कानोले एउटा बोल्नुहुन्छ, कसैको केही पनि बिग्रिँदैन के, सबै मेरो यहाँ थुप्रिन्छ कि। एकजनाले प्याच बोल्दै उसको के जान्छ, मेरै टाउकोमा आउँछ। सुरेशले बोल्न लगायो, एकजनाले राम्रो बोल्यो अर्कोलाई रिस उठ्छ, अर्कोलाई राम्रो बोल्यो अर्को रिसाउँछ। टाउको त मेरैमै छ नि त, तपाईँले बोलेर के हुने, राजा बोलिदिनुहुन्छ होइन, अलेसको बारेमा बोलिदिनुहुन्छ, बादमा आफ्नो फ्यामिली सम्हालेर बस्नुहुन्छ, नो प्रब्लम, म त दिनदिनै टिकटकमा आउनुपर्छ, बरु त मैले पर्छ नि त, मेरो त जे भयो नि एउटा प्रोफेसन हो होइन, जे भए पनि टिकटकबाटै उदाएको हो। यस्तो कुराहरू तपाईँहरूले बुझ्नु भएको छ कहिले? बुझ्ने कोसिस गर्नुभएको छ? यस्ता कुराहरूलाई बुझ्ने गर्नुहोस् सबैले मिलेर, बुझ्नुभयो नि? अलवेज फ्यामिली हो के, म फ्यामिलीलाई सबैलाई समान दृष्टिकोणले हेर्न चाहन्छु कि, म कसैलाई पनि चाहिँ यो फलानु मान्छे हो वा फलानु मान्छेले चाहिँ अलवेज फ्यामिलीको यसरी चलाउनु पर्छ भनेर म भन्दिनँ क्या, यो चाहिँ म भन्दिनँ साथीहरू। मैले आज एकजनालाई फलानु मान्छेले अलवेज फ्यामिली चाहिँ सबै सम्हाल्छ है भनेर एकजना जिम्मा लगाइदिएला अरे, ल मानु ओके, मैले मान्दै लगाइदिएला अरे, तर मान सान र पदको लालच सबैमा हुन्छ गाइज, भोलि त्यो ठाउँमा अर्को जान खोज्छ, अर्को जान खोज्छ, एक्लै अर्कोलाई लडाउन खोज्छ, अर्कोले अर्कोलाई लडाउन खोज्छ, गाइज दिस इज ह्युमन नेचर, यो कुरा याद राख्नुहोस् होइन। त्यही भएर सबै समान दृष्टिकोणले मैले किन भन्छु, सबै समान हो, सबै समान हो, अहिले डबल ट्याप गर्ने पनि समान हो, लाइन हान्ने पनि समान हो, मेरो लागि लाइन हान्नेलाई बढी रेस्पेक्ट, डबल ट्याप गर्नेलाई कम, कदापि हुने छैन मबाट, चाहे उहाँहरू रिसाउनुहोस् नो प्रब्लम, इट्स ओके, बट दिलबाट सधैँ समान सबैलाई, ओके मेरो भनाइ चाहिँ यही हो। धेरै दिनदेखि मेरो मनमा घुम्सेर बसेको थियो, आज मैले खोलिदिएँ, मैले गलत बोलेको छु भने मलाई माफ गरिदिनुहोस् होइन, हलेस फ्यामिलीको एउटा लिडर भएको नाताले मैले यति बोल्न पाउँछु, आजसम्म चुप्लाएर बसेको छु र अबको दिनहरूमा म चुप्लाएर बस्नेवालामा कदापि पनि छुइनँ होइन। राइटलाई राइट, गलतलाई गलत, सहीलाई सही रूपले औँल्याउने निर्णय लिने क्षमता ममा पनि छ र म त्यो हिसाबले गर्छु होइन, बाँकी कुरा तपाईँहरूको जिम्मामा होइन ओके। ल केही समस्या छ, केही समस्या छ, सुन्नुहोस् अब केही समस्या छ, मेरो नजिकको मान्छे, अब म तपाईँहरूलाई एउटा कुरा भन्छु, जसले सबैले मसँग कन्ट्याक्ट गर्न सक्दैन होइन, केही समस्या छ, मेरो म्यानेजर ग्रुपमा अहिले बसिरहनु को रहनु भएको छ, खडक सर मेरो नजिक बस्नुहुन्छ, उहाँ एउटा मेरो हेल्पको रूपमा हुनुहुन्छ, उहाँलाई एकचोटि सुनाउन सक्नुहुन्छ तपाईँहरूले, उहाँले मेरो कानमा पुर्याइदिनुहुन्छ र म उहाँलाई केही भन्छु, त्यसपछि उहाँले भनिदिनुहुन्छ होइन, फेरि खडक सरलाई नै सर्वोपरि मान्ने पनि होइन तपाईँहरूले, फेरि बुझ्नुभयो, एउटा हेल्पर, हेल्परको रूपमा जस्ट यताको कुरा यता पुर्याइदिने, त्यो रूपमा तपाईँहरूले हेर्न सक्नुहुन्छ, बाँकी एउटा ग्रुप बनाएर त्यो हिसाबले त्यो ग्रुपले सबैलाई लिड गर्ने त्यो चाहिँ म अब चाहिँ चाहदिनँ, किनकि पहिले म धेरै कुराबाट पछुताइसकेको छु, अब त्यो भयो भने भोलिको दिनमा बहुत कन्ट्रोभर्सी आउन सक्छ र भोलिको दिनमा बहुत गाह्रो हुन्छ है साथीहरू, मेरो कुरा सुन्नुहोस् होइन, म सबैलाई समान दृष्टिकोणले हेर्न चाहन्छु है, प्लिज मलाई अन्यथा नलिनुहोला, मेरो कुरा राइट लाग्नेले राइट लेख्नुहोस्, रङ लाग्नेले रङ लेख्नुहोस्, म कमेन्टमा हेर्न चाहन्छु, ओके म्याक्सिमम राइट छ, तपाईँले मेरो कुरामा सहमति जनाउनु भयो, यही मेरो लागि सबैभन्दा ठुलो कुरा हो होइन, यही मेरो लागि ठुलो कुरा हो,
ओके बस मैले एउटा फर्दर इन्फर्मेसन तपाईँहरूलाई मैले दिएँ. अलरेज फ्यामिली चाहिँ अब यसरी चल्छ है भनेर मैले तपाईँहरूलाई एउटा त्यो हिसाबले तपाईँहरूलाई भनेको छु. एउटा फ्यामिलीलाई त्यो हिसाबले लग्छु र त्यो हिसाबले चलाउँछु. ओके बाँकी छँदैछ, गीत सङ्गीत यताउति सब कुरा छँदैछ. हेर्नुहोस् सब कुरा छ, यति कुरा चाहिँ बुझ्नुहोस्. ओके ओके ल भेरी नाइस. सङ्गतिर लागौँ अब. गर्मी छ यार साथीहरू. तुमीले माया के होला बेहुली. ओके ल